हेलो एभ्रिवान, आज चाहिँ हामी यहाँ जगदम्बा नुन गोदाम स्टिलमा लोड गर्न आइसकेका छौँ। यहाँ लोड हुँदै पनि गर्दैछ ट्याक्क मेसिन सेसिन ल्याएर। अब बुझ्न जाउँ हाम्रो डियो के कस्तो गर्छ कुन्नी। हाम्रो डियो हाम्रो सोल्टीको त्यहाँ चिलमा अङ्कलजी हाम्रो डियो यहाँ आएको 84 माल चेन्ज हुन्छ। पार्टीको अहिले फोन आयो, अहिले उहाँबाट पार्टीको माल जुन जुन छ कुन यहाँ छ कुन छैन त्यो अघि पार्टी क्लियर गर्छ, त्यो पछि गाडी अर्को चेन्ज गर्नुपर्छ। हाम्रो 8410 को उयो नै भएको छैन, कुन माल पठाउने भन्ने कुरो उयो पार्टी पठाउँछ न यहाँ के के माल चाहिन्छ। यो त आज गरिसक्यो। कति उसबाट हो, कति बजीदेखि सुरु हुन्छ? मैले के थाहा छ, पार्टी अर्डर दिन्छ त्यो अब त्यो दुई गाडी हो फिल्ममा त लगाइदिन्छ गाडी, लेकिन पार्टी सायद चेन्ज गरिदिएको छ माल। जुन माल कटेको छ त्यो माल कम जान्छ, अर्को माल जान्छ। पार्टी क्या पठाउँछ? लोड त हुन्छ होला नि? लोड त अब कतिमा हुँदैन, यहाँ त भइहाल्छ, पत्तीमा हुँदैन। पत्तीमा 7वटा गाडी हिजो गाडी छिरा थियो र अस्ति गाडी हो। हिजो जुन गाडी छिरेको थियो न, हिजो त लोडिङ भयो होला नि त। अनि त 7वटा फस्यो त्यहाँ पत्तीमा। ल आज गाडी पत्तीमा 7वटा गाडी छ अरे। अहिले हेर्न जानुपर्छ है त गाडी। रातो भाले सँगसँगै ट्याक्क पारा दिएर है, यस्तै त हो। ल यहाँनिर बङ्गडी सङ्गडी खोल्ने काम हुन्छ बिस्तार अब यहाँनिर एउटा बङ्गडी ट्याक्क खोल्नुपर्ने हुन्छ अब है। एउटा बङ्गडी भने यो फलाम कति धेरै फोहोर छ आमा। ल ठिक छ। रवि भाइले के गर्न ला हो दिउँसै यो के आमा। ओइ रवि, के गर्नु ला तैँले दिउँसो यस्तो? बसन्तीलाई के पुरा उयो या हो? यस्तो नि हुँदो रहेछ है। गाडी लोड भइसकेको अवस्थामा होइन, ट्याक्क पाराले अब कार साड पनि देखाउनु परेन है। एकछिन रोक्नलाई भन्नु भइरहेछौँ त्यहाँ भित्रबाट। हरियो बत्ती बलिसकेछ माथि, गाडी नम्बर देखाउँदै। ओ त्यहाँ मामा हुनुहुन्छ, अनि यहाँ पनि कार्ड देखाउनु पर्ने हुन्छ अब फेरि पनि मैले यहाँनिर। त्यहाँनिर ठ्याक्क यहाँबाट देखाइदिउँ न है के कस्तो रूपले ला जानको लागि। रातो बत्ती बलिरहेको छ त्यहाँ, भएन त। समय आइसकेको छ गाइस, गाडीलाई काटो गर्ने। मिलाएर हाल्नुपर्ने हुन्छ अब काँटामा। दायाँ बायाँ हेर्दै छिरिसकेपछि त फेरि सकिँदैन नि कसैले। बिस्तारी ओर्लिनु पर्छ मामा, अहिले लडेर हात खुट्टा भाँच्यो भने गाह्रो यसमा छ।
के भन्नु भएको यो त कहाँ यो त यहीँ होला नि यो यहीँको त छ यस्तो साइलेन्सरहरू छ अहिले किन गाडी चलाउने बेला मोबाइल चलाउनु पर्यो भनेर देखाइसकेको छ दायाँ बायाँ ट्याग ट्याग हेर्दै सट्ट पाराले अब गेटसम्म चट्छ लुकिङ ग्लास पनि टेढा होला ल यो चाहिँ जगदम्बाको बोर्ड अनि गोदाम यताबाट लोड गरेर निस्किसक्यौँ हामी अहिले है अब तल के हो हामी भित्र छिर्दैछौँ जगदम्बाभित्र यो चाहिँ मेन फ्याक्ट्री हो है त्यो चाहिँ गोदाम हो गोदाम ट्यागको बारेमा यस्तो के भयो त पहिला त काठै बन्द भयो बिग्रियो है क्या के भयो काटा उता दायाँ बायाँ केही हुनु गएन होइन सेम यस्तो बाह्रमा चाहिँ सेम होइन अन्त सेम यहाँ काँटा अर्को काँटा मार्यो अर्को काँटा मारे काँटा गर्ने यस्तै छ मेरो करम कथा घुम्ती बाटो आए मोड्नै पर्छ जिन्दगीको लडाइँ आखिर लड्नै पर्छ त्यो त कति गाह्रो गयो त बाटो गरिसक्यो त भाइ हामी त या आइसकेको छौँ हामी यहाँ काँटामा के भयो ट्याक्क आधो चाहिँ होइन अहिले दिउँसो यतिखेर चाहिँ ट्याक्क चोक खाने गरी भइरहेको तोपेन्द्र भाइ ट्याक्क लोड गर्दैछ है मेरो गाडी कति लोड गर्ने ठाउँमा हामी चाहिँ आज गर्दैछ यहाँ सबजना टक्क हम्बल बलिमान मान्छेहरू छ त्यहाँतिर
पुरा डेन्जर बडीवालाहरू बडी पुरा आज चाहिँ केटाहरूलाई रात पर्न लागिसक्यो लोड गर्दैछ है लोड अलिअलि भयो यहीँ हो बेलुका भए पनि मेरो गाडी लोड भिडियो लोड गर्दै रात भइसकेको अवस्था छ। अहिले चाहिँ हामी जगदम्बामा यतै काट गर्दैछौँ पति सती लोड गरेर आएर है यस्तै हो यहाँनिर अब लोड भएर सकिसकेको अवस्था छ है लोड भइसक्यो पनि अब फाइनल काट गरेर जाने यहाँबाट उता अर्को फेरि अझ पनि एउटा काँटा गर्नु छ अनि त्यसपछि आजको काम सक्यो आज दिउँसोको अब रातिको बाँकी छ।